अभिनेत्री परमिता राज्यलक्ष्मी राणाको मानवीय संवेदनाप्रति यस्तो प्रश्न चिन्ह। सामाजिक सञ्जाल ट्विटरमा एक भिडियो सेयर गर्दै काठमाडौँ पोस्टका पत्रकार शुभम ढुङ्गानाले अङ्ग्रेजीमा लेखेका छन्, त्यसो भए उनीहरू सबै चलिरहेको कारभित्र सुतेका थिए रे। ताली बजाएको इमोजी राखेर उनी लेख्छन्, ओहो महोदय, त्यस दिन कोही मरेको थियो अनि यस्तो देखिन्छ उनीहरूलाई केही पनि मतलब नै छैन। Friend slept inside the car, and agari bus friend also slept inside the car, and apparently he, the person who was driving, was also slept inside the car. So everyone was sleeping inside the car when that incident happened. So it wasn't like we were drinking, like he was drinking under the influence and he was like super duper, like dozed off. Everyone slept, and that incident happened, and then everything went down. And I know for a fact that I'll have to live with that for the rest of my life, even though I'm doing things and people think like, oh, she's so shameless, she has no remorse, so she has no guilt. I mean, I have it inside me, but it's just that I don't choose to show it. उले शेयर गरेको भिडियोमा अभिनेत्री परमिता राज्यलक्ष्मी राणाको अन्तर्वार्ताको एक छोटो भाग प्रस्तुत गरिएको छ, जसमा उनले मुस्कुराउँदै सो घटनाको विवरण दिइरहेकी छिन्। उनी भन्छिन्, मानिसहरू मलाई पीर छैन भन्ने सोच्छन्, तर मैले नदेखाएको मात्रै हो, यसो भन्दै गर्दा उनी हाँसिरहेकी छिन्। त्यसपछि ढुङ्गानाले काठमाडौँ पोस्टका विभिन्न समाचारहरूको लिङ्क सेयर गरेका छन्। ती लिङ्कहरू मैले डिस्क्रिप्सनमा पनि सेयर गरेको छु। पहिलो लिङ्कले के भएको हो भन्ने बारेमा विस्तृत विवरण दिएको छ। सन् 2019 डिसेम्बरमा बुढानीलकण्ठको फुटपाथमा हिँडिरहेकी एक युवतीलाई कसरी रक्सी खाएका ड्राइभरले चलाएको गाडीले हानेर मारेको थियो भन्ने सम्पूर्ण विवरण दिएको छ। अनि दोस्रो लिङ्कमा ती रक्सी खाएर ड्राइभ गर्ने ड्राइभर पृथ्वी मल्ल, जसलाई जेल सजाय भएको थियो तर उनी जेलमा भने जाँदै गएनन्। पृथ्वी मल्ल अस्पतालमा बसेर जेल जाँदै गएनन्। उनका मातापिता प्रभावशाली भएको हुनाले उनले कुनै सजाय पनि भोग्नु परेन, यसको सम्पूर्ण विवरण दिएको छ। अनि तेस्रो लिङ्कमा मान्छे मारेका ती ड्राइभरलाई अदालतले कसरी सफाई दियो र आजकल ती व्यक्ति कहाँ छन् भन्ने बारेमा केही पनि थाहा नभएको पत्रकार शुभम ढुङ्गानाले लेखेका छन्। यो सम्बन्धी विस्तृत विवरण यसअघि मैले पनि तयार गरेको थिएँ, प्रस्तुत छ त्यसबेला के भएको थियो भन्ने बारेमा छोटकरीमा विवरण। गत डिसेम्बर 14 बुढानीलकण्ठमा मापासे गरेका ड्राइभरले चलाएको गाडीले लीला देवकोटालाई ठक्कर दियो र उनको मृत्यु भयो। सो गाडीका चालक थिए 21 वर्षीय पृथ्वी मल्ल। अमेरिकामा पढ्ने सम्पन्न परिवारका पृथ्वी मल्ल क्रिसमस छुट्टी मनाउनको लागि नेपाल आएको एक हप्ता पनि भएको थिएन सो दुर्घटना हुँदाको दिन। अमेरिकाबाट छुट्टी मनाउन आएका पृथ्वी अरू 3 साथीहरूसँग जोडी जोडी मिलेर शुक्रबार शिवपुरी गएका थिए। त्यहाँ उनीहरूले मदिरा पिएरै रात बिताए। उनीहरू नसाकै तालमा शिवपुरीबाट बुढानीलकण्ठ हुँदै घर फर्कँदै थिए। चालक पृथ्वीको सिटसँगै अर्को सिटमा एक युवती र पछाडि अर्को जोडी थियो। मदिराको कारण पृथ्वीले कारको स्पिड कन्ट्रोल गर्न सकेनन्। बुढानीलकण्ठ स्कुलको गेट नजिकै पुगेपछि कारले सडक छेउमा हिँडिरहेकी लीला देवकोटालाई ठक्कर दियो र देवकोटा गम्भीर घाइते भइन्। त्यसपछि पनि तीव्र गतिमा रहेको कार रोकिएन। अलि पर रहेको बिजुलीको पोलमा ठोकिएको सो कारले 2 मोटरसाइकललाई समेत ठक्कर दिएको थियो। कारभित्रका 3 बाहिर निस्किएर भागे। चालक पृथ्वी भने बाहिर निस्किने अवस्थामा पनि थिएनन्। तत्कालै बुढानीलकण्ठको प्रहरी टोली घटनास्थलमा पुगेर गम्भीर घाइते देवकोटालाई न्युरो अस्पतालतर्फ लग्यो, तर अस्पताल नपुर्याउँदै देवकोटाको मृत्यु भयो। चालक पृथ्वी मल्ललाई प्रहरीले नियन्त्रणमा लियो। पृथ्वीका मातापिता दुवै उच्च तहका प्रोफेसनल भएको समाचारमा उल्लेख छ। उनका पिता युएन हेबिटेटमा काम गर्छन् भने उनकी आमा एनजिओमा काम गर्ने बताइएको छ। दुर्घटनाग्रस्त कारमा सवार 3 एकजना पृथ्वी मल्लको मिल्ने साथी करिस मास्के थिए। करिस र पृथ्वी बच्चादेखिकै साथीहरू हुन्। घटनास्थलबाट भागेका करिसलाई प्रहरीले तत्कालै समातेको थियो, तर कारमा रहेका 2 युवतीहरूको बारेमा पनि प्रहरीले केही बताएको थिएन। प्रहरीले कारबाट रक्सीका बोतल समेत बरामद गरेको थियो। यस विषयमा महानगरीय प्रहरी वृत्त महाराजगंजका प्रमुख डीएसपी उमेश लम्सालले दुर्घटना गराउने चालक मल्ल प्रहरी नियन्त्रणमा छन्, कारमा अन्य व्यक्ति को थिए भनेर चासो गर्न आवश्यक छैन, उनीहरूले कार चलाएका होइनन् भनेर भनेका थिए। सामाजिक सञ्जालमा सेयर भएको एउटा फोटोमा पृथ्वी मल्ल करिस मास्केसँगै परमिता राज्यलक्ष्मी राणा पनि भएको फोटो भाइरल भएको थियो।
प्रत्यक्षदर्शीहरूले फोटोमा देखिएका चारैजना शनिबार शिवपुरीबाट फर्किँदै गरेको पुष्टि पनि गरेका थिए। अहिले परमिताले सो कुरा स्वीकार गरेकी छिन्। सेलिब्रिटी लाइफ भनेको, पब्लिक फिगर लाइफ भनेको, यस अवश्य पनि गाह्रो छ होइन। कति धेरै सेलिब्रिटिजहरूको अब कन्ट्रोभर्सिजहरू भइरहेको हुन्छ होइन। मेरो पनि कतिपय भयो होइन। म कतिपय ठाउँमा म चुप लगाएर पनि बस्ने एकदमै मेरो बाध्यता पनि थियो होइन। र त्यसमा चाहिँ आफू एकदमै सोचेर हुन्छ नि, बुझेर बोल्नु जान्ने हुनुपर्छ। अब अघि मैले भनिहालेँ होइन, मानिसहरू अर्काले जे भने त्यही पत्याउँछन् कि। हाम्रो नेपाली जनताहरू चाहिँ एकदमै नाइभ, एकदमै सोझो मायालाग्दो हुनुहुन्छ कि। अरूले जे भन्यो त्यही पत्याइहाल्ने। गत मङ्सिर 28 गते बुढानीलकण्ठ नगरपालिका 5 बस पार्क नजिकै भएको कार दुर्घटनाबारे अभिनेत्री तथा मोडल परमिता राणाले मुख खोलेकी छिन्। दुर्घटनाको समयमा मादक पदार्थ सेवन गरेर चारजना सवार कारले सडकको पेटीमा हिँडिरहेकी गोर्खा घर भएकी लीला देवकोटाको मृत्यु भएको थियो, जसमा चालक पृथ्वी मल्ल, यात्रुहरू करिस मास्के र एलिना थापाको नाम प्रहरीले खुलाएको थियो। चौथो यात्रु को थियो भन्ने बारेमा प्रहरीले आधिकारिक रूपमा बताएको थिएन। सामाजिक सञ्जालमा पनि चौथो यात्री परमिता राणा नै रहेको चर्चा परिचर्चा भइरहेको थियो। सामाजिक सञ्जालमा निकै नै सक्रिय रहने राणाले विगत एक महिनामा आफूमाथि लागेको आरोप न त स्वीकार गरिन् न त खण्डन नै। उनीमाथि प्रश्न गर्नेहरूलाई उनले उल्टै ब्लक गरेकी थिइन्। अहिले आएर बल्ल राणाले उक्त दिन दुर्घटना गराउने कारमा आफू पनि सवार रहेको स्वीकार गरेकी छिन्। फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले आफ्नो गल्तीको लागि माफी पनि मागेकी छिन्। उनी लेख्छिन्, आज बल्ल मैले मेरो मनको कुरा बाहिर निकाल्न र December 14, 2019 शनिबार भएको यथार्थ कुरा बताउने आँट गरेकी छु। सुरुमा म माफ माग्छु र सबैलाई म अति नै दुखित भएको बताउन चाहन्छु। हामी चारजनाको एकदमै मूर्खतापूर्ण निर्णयका कारण एक निर्दोष आत्माको ज्यान गएको छ। मलाई त्यो सत्य घटना नभएर एउटा दुःस्वप्न भए पनि हुन्थ्यो जस्तो लागे पनि म त्यही कारमा भएको कुरा सत्य हो। उक्त सत्य कुरा स्वीकार गर्न ढिला गरेकोमा माफी माग्दै उनले अझै पनि यो दुर्भाग्यपूर्ण घटनाबाट स्तब्ध भइरहेको बताएकी छिन्। चार छोराछोरीले आफ्ना मायालु आमा गुमाएको र एकजना पतिले उनको सहयोगी पत्नी गुमाएको यस घटनापछि उनको जीवन नै पूर्ण रूपमा परिवर्तन गराइदिएको भन्दै उनी भन्छिन्, भगवानलाई मात्रै थाहा छ, हरेक दिन बिहान मेरो हृदय र आत्मा कति दुखित र कति पीडित हुन्छ भनेर। म अब फेरि कहिले पनि उही मान्छे हुने छैन। उनले अहिले उनी पनि जनताको भावना र पीडित परिवारका लागि सहानुभूतिको पक्षमा उभिएको बताएकी छिन्। त्यस्तै उनले आफ्नो पिताको निधन पनि उनी 2 वर्षकी हुँदा कार एक्सिडेन्टमा नै भएको बताएकी छिन्। आफूलाई एकल आमाले हुर्काएको भन्दै परमिताले परिवारको सदस्य गुमाउँदाको पीडा उनी आफैले भोगेको स्मरण गर्दै जिन्दगीभर आफ्नो पिताको लागि रोएको बताएकी छिन्। उनले मापासे गरेको मानिसलाई गाडी चलाउन दिन नहुने, ड्राइभरलाई बोलाउनु पर्ने वा ट्याक्सी चढ्नु पर्ने थियो भनेर अहिले ज्ञान आए पनि घटना घटिसकेको हुनाले केही गर्न नसकिने बताएकी छिन्। उक्त घटना भएपछि उनी अति नै डराएको, त्यही मूर्तिवत भएर रहेको, दिमागले काम नगरेको, कान बज्न थालेको बताउँदै उनी भन्छिन्, म त भाग्न पनि भागिनँ, गाडीभित्रै स्तब्ध मूर्तिवत र आघातित भएर रहिरहे। साथीले के भयो भनेर हेर्न बाहिर निस्क्यो। जब ऊ फर्केर आयो मेरो अवस्था देखेर उसले मेरो हात समातेर कार बाहिर तान्यो। त्यसपछि करायो यहाँबाट गइहाल भनेर। म यति स्तब्ध थिएँ कि कार बाहिर निस्केर पनि त्यही उभिरहेकी थिएँ। मलाई त ती महिलालाई हानेको थाहा पनि थिएन। मानिसहरूको भिड जम्मा हुन थालेपछि मैले बाटो काटेर अर्को छेउमा गएँ। डरले मुटु ढुक्क फुलेको थियो। एउटा पसलको अगाडि बसेर आफन्तलाई फोन गर्दा फोन नउठेपछि उनी के गर्ने भन्ने दोधारमा नै बसिरहेकी थिइन्। त्यतिकैमा केही मानिसहरूले उनी पनि कारमा थिइन् भनेर सोधेको उनले सम्झिन्छन्। उनले आफू कारमा भएको कुरा स्वीकार पनि गरेकी रहेछन्। त्यतिकैमा एउटा त्यहीको मानिसले उनलाई त्यहाँ बस्न उचित नहुने भन्दै त्यहाँबाट जान भने अनुसार नै उनी त्यहाँबाट हिँडेको दावी गर्दछिन्। त्यस घटनापछि सामाजिक सञ्जालमा आफूबारे आएको नकारात्मक सन्देशहरू देखेर आफू हरेक दिन रुने गरेको राणाले बताउँदै घटनापछि परिवारको वकिलले नै आफ्नो बारे नकारात्मक कमेन्ट गर्नेलाई ब्लक गर्न सुझाव दिएको हुनाले त्यस्ता सबैलाई ब्लक गरेको बताएकी छिन्। त्यसको साथै परिमिताले आफू डिप्रेसनको बिरामी भएको र त्यसैको उपचारको लागि भिडभाडमा र ठूलो स्वरमा सङ्गीत बजाइने स्थानमा नाच्न जाने गरेको तर्क पनि गरेकी छिन्।
उनलाई त्यस दिनको घटनाले हरेक दिन पीड़ा दिने गरेको नियतिले यस्तो भयानक तरिकाले पाठ पढाएको परमिताले लेखेकी छिन्। दुई वर्ष अगाडिको यस अति नै दुखद घटना र त्यसप्रति अभिनेत्री परमिता राजलक्ष्मी राणाको प्रतिक्रियाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।